साहित्यपोस्ट.com। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी चौथो श्रृङ्खलामा छौँ, चौथो श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज भने हामीसँग एकजना युवा सर्जक हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली साहित्यको कविता, गीत, गजल लगायत विधामा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका युवा कवि विक्रम पवन परियारज्यू हुनुहुन्छ। उहाँको मूल घर रामेछाप हो भने हाल काठमाडौँमा रहँदै आउनुभएको छ भने कार्यक्रममा पनि काठमाडौँबाटै जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको चौथो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। यहाँहरूले हरेक साहित्यिक खुराकका लागि साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर हरेक साहित्यिक सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै अब भने आजका पाहुना युवा कवि विक्रम पवन परियारज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना युवा कवि विक्रम पवन परियारज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको चौथो श्रृङ्खलामा रामेछापका कवि विक्रम पवन परियारज्यू हामीसँग 1 घण्टा रहनुहुनेछ। विक्रम पवन पछिल्लो समयका प्रभावशाली युवा कवि मध्येका एक हुनुहुन्छ। विक्रम समा 2043 साल भदौ 20 गते रामेछापको बेथानमा उहाँको जन्म भएको थियो। माता सुकुमाया नेपाली र पिता गोपाल नेपालीका कान्छो सन्तानका रूपमा उहाँ जन्मिनु भएको हो। स्कुले जीवनमा छँदादेखि नै जनवादी गीत लेखेर साहित्य लेखनको यात्रा सुरु गरेको उहाँ सम्झिनुहुन्छ। साहित्यमा उहाँले कविताका अलावा संस्मरण, गीत, गजल, मुक्तक र हाइकुमा समेत कलम चलाउँदै आउनु भएको छ। हालसम्म उहाँका जलेको मुटु गजल संग्रह 2068 र मौन शालिक खण्डकाव्य 2071 गरी 2 वटा कृति प्रकाशित छन्। यसका साथै दर्जनौको संख्यामा फुटकर कविता तथा रचना प्रकाशित छन्। उहाँ कुशल गीतकार समेत हुनुहुन्छ। उहाँका सुस्ता घट्यो, मृत्युशैया र जिन्दगीमा आयो बोलका गीतहरू म्युजिक भिडियो सहित बजारमा आइसकेका छन्। कवि विक्रम पवनले कला साहित्यका क्षेत्रमा विभिन्न पुरस्कार तथा सम्मान समेत प्राप्त गर्नुभएको छ, जसमध्ये बडीगार्ड राष्ट्रिय कविता प्रतियोगिता बागलुङमा 3य पुरस्कार 2075,
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रथम पुरस्कार 2077 तथा 209औं भानु जयन्तीको अवसरमा आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले आयोजना गरेको राष्ट्रव्यापी खुला कविता प्रतियोगितामा प्रथम पुरस्कार 2079 उहाँले प्राप्त गर्नुभएका प्रमुख पुरस्कार सम्मान हुन्। मधुवन साहित्यिक प्रतिष्ठान, शस्त्रालय तथा ज्योति साहित्य प्रतिष्ठान लगायत केही संघ संस्थामा रहेर समेत उहाँले काम गर्नुभएको छ। उहाँ हाल पेशागत रूपले नेपाल आर्मीमा रहेर राष्ट्र सेवामा समर्पित स्रष्टा हुनुहुन्छ। उच्च माध्यमिक तहसम्मको औपचारिक अध्ययन गर्नुभएका प्रभावशाली युवा कवि तथा गीतकार विक्रम पवनसँगको आजको बसाई विशेष बनाउने कोसिस गर्नेछौ। यस बसाईमा उहाँको साहित्य लेखनी यात्रा, अनुभव तथा नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा स्रष्टा विक्रम पवन प्रति हार्दिक आभार प्रकट गर्दछौ। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता, स्रष्टा र सिर्जनाको आज हामी चौथो श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि रामेछापका युवा कवि विक्रम पवन परियारज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ। सर नमस्कार। मलाई यो ठाउँ दिनुभएकोमा यहाँप्रति आभारी छु। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले यहाँको साहित्य लेखनको यात्राको बारेमा थोरै जानकारी त परिचय भिडियोमा प्रस्तुत गरिसकेका छौँ। समय रहे खण्डमा हामी पछि पनि आउने नै छौँ। मैले सुरुवातमै जोड्न चाहे, यहाँ लामो समयदेखि साहित्य लेखन सँगसँगै पेसागत रूपले चाहिँ नेपाल आर्मीमा पनि रहेर राष्ट्रको सेवा गरिरहनु भएको छ। मैले सुरुवातमै जोड्न चाहे, कलम र बन्दुक बीचको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ? यो कलम र बन्दुकको सम्बन्ध त अलि अलग पाटो पनि हो है। अब कलम नभइकन बन्दुकसम्म पुग्नु पनि गाह्रो र अनि त्यो बन्दुकको हरेक कुराहरू, बन्दुक के हो, बन्दुक किन बोकिन्छ, बन्दुक केका लागि हो भन्दाखेरि तपाईँको यो देश जनता र एउटा यो हाम्रो भौगोलिक, हाम्रो भूगोलको चाहिँ एउटा सुरक्षा, हाम्रो सिमानाको सुरक्षाको लागि भने बन्दुकको फरक बाटो भयो त्यो त्यतातिर भयो भनेपछि अब त्यसलाई बन्दुकको विषयमा, नेपाली सेनाको विषयमा, देशको विषयमा फेरि लेख्ने पाटो चाहिँ के हो भने तपाईँको कलम हो। अन्तर सम्बन्ध त हुन्छ, त्यो हामीले बुझ्दाखेरि चाहिँ अलिकति फरक लाग्छ हामीलाई। यो अब कलम एउटा भयो अनि अब बन्दुक एउटा हाम्रो अलग अलग छ। मैले यसैमा थोरै के जोड्न चाहेँ, जस्तो आर्मी पुलिस भन्ने बित्तिकै अब मैले थोरै हामीले बुझेको र मैले पनि थोरै केही अनुभव गरेको आधारमा अलिकति कठोर बन्न सिकाइन्छ ट्रेनिङको बेलामा पनि, अरू बेला पनि अलिकति कठोर बन्न सिकाइन्छ। तर कविता जन्मिने भनेको एउटा कोमल मनबाट जन्मिन्छ। यसरी कठोरपन ट्रेनिङबाट सिकिरहनु र एउटा कवित्वभित्र चाहिँ एउटा कोमल मन जन्मिन सिर्जनाको लागि चाहिँ त्यतिखेर चाहिँ कस्तो द्वन्द्व सिर्जना हुन्छ मनमा? यो चाहिँ समय परिस्थिति अनुसार। अब जब म लेख्न थाल्छु, म यो बन्दुकभन्दा अलिकति टाढा रहेर शुद्ध म सिर्जनामा लाग्छु। म त्यति बेला कोमल भाव पैदा भइहाल्छ म भित्र। जब म सिमानामा, जब म ड्युटीमा हुन्छु, त्यसपछि फेरि म एउटा कठोर होइन, अब त्यसको एउटा नेम हुन्छ, एउटा परिधि हुन्छ, त्यसभित्र निश्चित सीमारेखा हुन्छ। अनि त्यो अब बेसिकदेखि नै हामीले भोग्दै आएको, हामीले सिक्दै आएको कुराहरूलाई चाहिँ हामीले त्यसलाई पूर्ण रूपमा पालना गर्दै हामी लागु गरि नै हाल्छौँ। अब त्यो तपाईँको सिपाही भइसकेपछि अब धेरै भावना त हुन्छ नि, सिपाहीसँग पनि हुन्छ, कोमल मन त हुन्छ। तपाईँको
कसैको आँसु देख्न आँसु बग्यो भने छुन्छ नि, मान्छे हो, एउटा सिपाही पनि एउटा मान्छे नै हो, एउटा कवि पनि एउटा मान्छे नै हो, हृदय त एउटै हो। बस त्यो समय परिस्थिति अनुसार चाहिँ कोमल कतिखेर हुन्छ र अब कठोर कसरी हुन्छ, बाध्य त कठोर त हुनै पर्छ। फेरि धेरै कोमल हृदयले त संस्थामा टिक्नलाई गाह्रै हुन्छ नि। समय र परिस्थितिले समय र परिस्थितिले यदि बन्दुक र कलम मध्ये कुनै एउटालाई रोज्नुपर्ने अवस्था सिर्जना गरिदियो भने यहाँले कुन रोज्नुहुन्छ होला? यो चाहिँ एकदमै गम्भीर एकदम प्रश्न गर्नुभयो। अब देशको सुरक्षा, जनताको सुरक्षा जुन अहिले जुन मेरो जुन पेसा छ होइन, त्यो पेसाले गर्दाखेरि म त सिपाही नै रोज्छु नि होइन। किन सिपाही रोज्छु भन्दाखेरि कलम नरोज्ने भन्ने त होइन, त्यो भनेको बिस्तारै बाहिर नि आउने कुराहरू हुन्। हामी देश रहे त हामी रहन्छौँ होइन, तर हामीले त एउटा वफादारी, एउटा सिपाही होइन। तपाईँको अब सिपाही भनेको जुन तीन अक्षर छ, तीन अक्षरको चाहिँ धेरै ठुलो भनौँ न फराकिलो एउटा परिभाषा छ कि, फरक फरक अर्थ छ। सीको फरक छ, अब एउटा पाको फरक छ, अनि हिको फरक छ भने जस्तो त्यो ती शब्दहरूबाट एउटा पूर्ण रूपमा सिपाही बन्छ। सिपाही बन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, पसिना बगाउनुपर्छ होइन। त्यो अब हामीले त शपथ पनि खाएको हुन्छौँ भनेपछि हामी त पूर्ण रूपमा अब देशमै उ गर्छु, पसिना बगाउँछु, देश जनताकै लागि लाग्छु भनेपछि त म त सिपाही रोज्छु नि। यो नेपाल, यो आर्मी, पुलिस र अथवा प्रहरी सेवा यो भनेको चाहिँ जतिखेरै पनि तैनात भएर बसिरहनु पर्ने, जतिखेरै पनि 24 घण्टा ड्युटी गरिरहेको महसुस हुने एउटा त्यो खालको जागिर रहन्छ। जागिरमा नहुँदा पनि एउटा स्ट्यान्ड बाई रहिरहनु पर्ने अवस्थाको जागिरमा पनि यो एकदमै व्यस्त रहने यो जागिरमा पनि यहाँले चाहिँ साहित्य लेखन र साहित्य कर्मको लागि चाहिँ समय कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो चाहिँ अब कस्तो हुन्छ भने ड्युटीको समयमा हामी ड्युटी होइन, हाम्रो ड्युटी भनेपछि ड्युटी नै हुन्छ है। त्यति बेला हामीले धेरै कुराहरूलाई जस्तो मोबाइलहरू, अब हामीले धेरै कुराहरू किन्न लाग्यौँ भने त ड्युटी त सही हुँदैन होइन। अब म अब देशको लागि कुनै सिमानामा बसेको छु भने म त ड्युटीमा मात्रै हुनु पर्यो। अब हामीलाई चाहिँ भित्र पनि हाम्रो रेस्ट समयहरू हुन्छ, त्यही रेस्ट समयमा चाहिँ फुर्सदको समयमा निकालेर र अनि हामी म लगायत हामी यो संस्थाभित्र लेख्नेहरू चाहिँ त्यसरी समय व्यवस्थापन गरेर अनि फुर्सदको समय मात्रै लेख्ने हो। जस्तो अब यो सामान्यतः भनिँदै आएको कुरा चाहिँ के त भन्दाखेरि लेखक कविहरू चाहिँ सधैँभरि चाहिँ एउटा सरकारको प्रतिपक्षको रूपमा रहन्छन् र त्यही अनुसार चाहिँ कलम चलाइरहेको पाइएको पनि छ र त्यसरी चलाइन्छ र चलाउनु पर्छ भन्ने मान्यता पनि राखिँदै आएको अवस्थामा चाहिँ यहाँ आफै चाहिँ सरकारको एउटा सिन्दुर पहिरिएको मान्छे र सरकारको प्रतिपक्षी भूमिका जस्तो लेखकको देखिने र आफै सरकारको सिन्दुर पहिरेर बसिरहेको अवस्थामा यी दुई बीचको सन्तुलनलाई चाहिँ यहाँले कसरी कायम गरिरहनु भएको छ अहिलेसम्म? अब तपाईँको यसलाई चाहिँ कस्तो छ भने हिजो र आजको समय त फरक छ होइन। हिजोको जस्तो हिजो हाम्रो साधारण जनताहरूले जस्तो हामी त्यति बेला ती जनताहरूले पढ्न पाउँदैनथे। देश समय परिस्थिति काल अनुसार त परिवर्तन हुँदै आयो। जस्तो तपाईँको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जति हिजो छ त्यो आज छैन कि। तपाईँको पढ्न लेख्न दिनेले पढ्न लेख्न पनि दिएका छन् होइन, हरेक कुनबाट फेसिलिटीहरू त दिएका छन्, त्यो बाटो त छँदैछ। अब तपाईँको कुरा आयो यो अब एउटा सरकारी जागिरको ओहदाको मान्छे, अब राजनीति एउटा बाट चाहिँ अलि प्रतिपक्षमा उभिएका हुन्छन् लेखकहरू त। तपाईँको दृष्टिकोण कस्तो छ भन्दा पनि मलाई लाग्छ के भने मैले जुन जे गरिरहेको छु पेसा एउटा भयो होइन। सबैभन्दा पहिले त म मानिस हुँ, म नागरिक हुँ होइन। मलाई लाग्छ खबरदारी, अब देशलाई नै आँच आउने गरेर त खबरदारी गर्न मिलेन होइन। देशलाई अब यो भौगोलिकवाद जो विवादित कुराहरूमा चाहिँ आवाज उठाउनु त मिलेन। तर एउटा स्वच्छ मनले, एउटा कवि मनले त केही काम गर्नका लागि त रिस्क त पनि लिनु पर्यो होइन। त्यही रिस्कहरू मोलेर अब अहिले त तलदेखि माथिसम्म सबैले बुझ्नुहुन्छ।
अब त्यो कसरी भने देशकै मायाले त हो नि। एउटा साहित्यकारले पनि देशको माया गरेरै त्यो राजनीतिक दलको एउटा प्रतिपक्षमा उभिएर लेखेका हुन्। देशको माया थिएन भने त सधैँभरि जय जयकारै हुन्थ्यो होला नि, होइन? हो, त्यो कुरालाई चाहिँ मनन गरेर एउटा मलाई लाग्छ म पहिलो नागरिक हुँ, यो देशको नागरिक हुँ, त्यसपछि मात्र मेरो पेसा हो। त्यसरी चाहिँ म बुझ्छु र अनि त्यही तरिकाले नै लेखिरहेको छु। कुनै समय यस्तो भएको छ कि म सरकारी सेवामा भएकै कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ लेख्न पाइनँ भन्ने त्यस्तो कहिले भएको छ? एकचोटि भन्नुहोस् त। तपाईँले चाहिँ सरकारी सेवामा भएकै कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा चाहिँ लेख्न पाइनँ अथवा लेख्न मिलेन भन्ने त्यस्तो कुनै क्षण कहिले भएको छ कि छैन? त्यस्तो त भएको छैन, होइन? अब मलाई अहिलेसम्म चाहिँ भएको छैन। अब भोलिको दिनमा भयो भने त फरक कुरा हो, होइन? तर हुन्छ नि, अब तपाईँको बाउसँग कसरी बोल्ने, छोरासँग कसरी बोल्ने, होइन, साथीभाइसँग कसरी बोल्ने भने जस्तै सेनामा रहिसकेपछि त यस्तो गरेर लेख्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तर मलाई त्यति गुनासो छैन, किनभने म पेसासँग आबद्ध पनि छु। सबैभन्दा पहिले त मैले पेसालाई आँचाउने काम पनि गर्नु भएन, होइन? त्यसको परिधिभित्र रहेर यो कुरा चाहिँ मैले किन पनि उठाइरहेको छु भने हामी पनि प्रवासमा छौँ, हामी पनि अलिकति कडा नियम भएको देशमा बसिरहेका छौँ। कति यस्ता कुराहरू छन् जो हामी चाहेर पनि लेख्न सक्दैनौँ अथवा त्यो मिल्दैन। यहाँ बसिरहेको अवस्थामा त्यो कुराहरू भन्न र लेख्न सार्वजनिक रूपमा गर्न मिल्दैन, तर भित्रभित्र चाहिँ ती कुराहरू काहीँ न काहीँ भइरहेको अवस्था। मैले यो कुरा थोरै जोड्न चाहेको। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 4औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरू लिएर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो आजको 4औं श्रृङ्खलाको बसाइमा लामो समयदेखि कविता गजल गीतमा सशक्त रूपमा कलम चलाउँदै आउनुभएका युवा कवि गजलकार विक्रम पवन परियारज्यू हुनुहुन्छ। मसँग हामी साहित्यिक कुराकानी गर्दै अन्त्यमा हामी कविता पनि सुन्ने नै छौँ। मैले अब यसै प्रसङ्गमा थोरै के जोड्न चाहेँ भने अब यो थोरै अप्ठ्यारो सुनिन पनि सक्छ, त्यसको लागि म क्षमा प्रार्थी पनि चाहन्छु यदि त्यस्तो भएको खण्डमा। कुनै समय चाहिँ यो साहित्य लेखन, यो कला विधा चाहिँ अलिकति सीमित वर्गमा, सीमित घेरामा मात्रै रहेको अवस्थामा चाहिँ अहिले पछिल्लो समय चाहिँ अब जनचेतनाको कुराले पनि, शिक्षाको कुराले पनि अहिले चाहिँ जनजाति भनौँ अथवा आदिवासी दलित क्षेत्रबाट पनि एकदम सशक्त रूपमा कवि लेखकहरू आइरहनु भएको अवस्थामा यहाँ पनि लामो समय त्यसरी नै लेखिरहनु भएको छ। यहाँले चाहिँ आफ्नो क्षेत्रको अथवा आफ्नो जातीय पहिचानको लागि चाहिँ आफ्नो क्षेत्रका युवाहरूलाई चाहिँ जागरुक गर्नको लागि चाहिँ के कसरी कलम चलाइरहनु भएको छ, थोरै त्यो पनि हामी सुनौँ न सर। अब यो प्रश्नको लागि धन्यवाद। अब म चाहिँ यो अलिकति पृष्ठभूमि बताउँ, होइन? जुन हिजो र आजको कुरो। अब हिजो जनजाति दलित वर्गहरू कसरी पछि परे, होइन? किन लेख्न, हामीलाई त लेख्न पढ्नमै बन्दी जस्तै थियो नि, होइन? हामी त एउटा सीमान्तकृत भुइँ मान्छे, सीमान्तकृत मान्छे, होइन? एउटा पुछारको मान्छे, अनि एउटा जात व्यवस्थापन गरिदियो, लागू गरिदियो, होइन? ठुलो सानो फलानुले पढ्न पाउने। पहिला अब छोरी मान्छेले पढ्न दिँदैन थिए, छोरी मान्छेले पढ्यो भने अपराध हुन्छ जस्तै गर्थे कि, होइन? हो, त्यसरी नै अब हामीलाई त शिक्षासँग हरेक कुराहरू छ। हामीले चाहिँ एउटा उनीहरूको जस्तो विकहरू, होइन? उनीहरू औजार मात्रै बनाउन भोलि यस्तो पनि भयो क्या यो देशमा चाहिँ। पहिला के भयो भने भोलि यिनीहरूले पढ्यो भने त लुगा सिलाउने मान्छे हुँदैन, होइन? अनि त्यो हामीले प्रयोग गर्नकै लागि मात्रै पनि भए पनि उनीहरूले शिक्षासँग हामीलाई वञ्चित गरियो। जब बिस्तारै देश, समय, परिस्थिति, काल अनुसार परिवर्तन हुँदै गयो, अनि त्यसपछि हामी सबै, म लगायत भनौँ न, होइन? हाम्रो धेरै पछि पढाइ सुरु भइसकेपछि पढ्नलाई फलानाले पनि पढ्न पाउनुपर्छ भन्ने जस्तो भएर चाहिँ अब पढाउने अब चेतनाहरू आउँदै गइसकेपछि हामीले पढ्न थाल्यौँ। अनि अब पढिसकेपछि अब हरेक कुराहरू शिक्षासँगै जन्मिने हुन्, होइन? अब बुझिन्छ। अनि बुझ्दै गइसकेपछि अब हामीले पनि साहित्य सिर्जना चाहिँ गर्नुपर्ने रहेछ। अब हामीले पनि साहित्य सिर्जना जस्तो भने मेरो आवाज मैले ओकाल्नु पाउनुपर्छ भनेर नि। अनि अब त्यसरी जन्मिएका हुन् अहिलेको पछिल्लो समयमा। यहाँ कस्तो हुन्छ भने देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ भने जस्तो, होइन? हाम्रो आवाज त अब हामीले नि हाम्रो आवाज ओकाल्न सकेनौँ, हाम्रो कविताहरूमा हाम्रो आवाज चाहिँ लेख्न सकेनौँ भने हामी अरूको बैशाखी टेकेर मात्र पनि भएन।
हामी कति दिन जेल चाहिँ अरूले लेखिदिएको भरमा हामी हाम्रो आवाज अरूले बोलिदिएको भरमा मात्रै हामी टिक्ने त होइन। हो त्यो हिसाब त्यो मनमा सोच आयो। अनि त्यो सोच आइसकेपछि मैले लगभग सानैदेखि होइन जुन विभेदहरू पनि भोग्दै आएँ, यो कुराहरूलाई चाहिँ बन्दुकबाट पनि केही कुराहरू 10 वर्ष जनआन्दोलन पनि परिवर्तन भए, दलितकै आवाजहरू उठाएर। अनि पछि अब पछिल्लो समय फेरि के त त्यो पहिलाको अवस्थामा पुग्न लाग्यो। अब यसरी हुँदैन। अब किनभने तपाईँको बन्दुकको त एउटा झट्का हो, बन्दुकको नाल भनेर होइन, झट्काबाट एक झट्काबाट निस्किने गोली हो एक ट्रिगरबाट। भनेपछि साहित्य सबैभन्दा राम्रो विधा रहेछ होइन। यो त अब शिक्षासँगै परिवर्तन हुने कुरा हो भन्ने एउटा लागेर अनि साहित्य सिर्जनातिर म प्रवेश गरेको हुँ। यहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने कुरा चाहिँ आफू कति सफल भयो होला जस्तो लाग्छ ती कुरामा, त्यो कुरा उत्थान गर्नको लागि चाहिँ? यस्तो छ, भूमिका अब आफ्नो सफल त अझै सायद कोही मान्छे पनि सफल त हुँदैनन् नै। सफल अब एउटा म सिक्दैछु, मेन कुरा त लेख्न सिक्दैछु, प्रयास गर्दैछु होइन। अब कविता भनेको चाहिँ कस्तो हो भने अब यो साहित्य विधा भनेको चाहिँ न बन्दुकको धार हो झट्ट हान्ने होइन। अब त्यो कतिजनाले बुझ्छन्, कोही मान्छे बुझेर पनि बुझ बचाउनेहरू हुन्छन् होइन। म अझै सफल हुन धेरै वर्ष बाँकी छ। लेख्दैछु, हेरौँ अब कतिसम्म अब मेरो साधनाले होइन, मेरो सङ्घर्षले, मेरो बुझाइले कतिसम्म भ्याउँछ, प्रयत्न चाहिँ गर्दैछु। जस्तो पछिल्लो समय के पनि देखिएको छ भने केही युवा वर्ग साथीहरू हुनुहुन्छ जो साहित्य लेखनमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो यो मुक्तिका लागि चाहिँ, आफ्नो उत्थानका लागि चाहिँ साहित्य होइन राजनीतिमा आउनुपर्छ, राजनीति मार्फत त्यो काम गर्नुपर्छ भनेर केही साहित्यिक वर्ग र अन्य युवा वर्गहरू पनि त्यता लागिरहनु भएको छ। यसमा चाहिँ यहाँको दृष्टिकोण के छ? यस्तो हो, अब साहित्य र राजनीति होइन त्यो सँगसँगै जोडेरै आउँछन् होइन। कोहीले अब सडक नारा लाएर हिँड्छ, कोही अब साहित्य लेख्ने मान्छे कविताको माध्यमबाट साहित्यको विभिन्न माध्यमबाट चाहिँ प्रश्न गर्छ, प्रश्न राख्छ, आफ्नो समस्या राख्छ होइन। र अनि आफ्नो समस्या समाधान साहित्य क्षेत्रबाट गर्न खोज्छ साहित्यकारले। अब राजनीतिले अब नेताहरू भनौँ न, अब राजनीतिक कर्मीहरू विभिन्न सदनमा जान्छन् होइन, विभिन्न ठाउँहरूमा भाषण लाउँछन् र अनि जनताहरूसम्म जनजागरणको कार्यक्रमहरू गर्छन्, यति नै हो। अब मैले थोरै यहाँको साहित्य लेखनको यात्रामा थोरै प्रसङ्ग जोड्न चाहेँ यसै कुरामा, सिलसिलामा चाहिँ। जस्तो अधिकांश सर्जकहरूको चाहिँ के पाइन्छ भन्दाखेरि उहाँहरूको साहित्य लेखनको यात्राको सुरुवात चाहिँ कविताबाट भएको पाइन्छ अपवाद बाहेक। तर यहाँको चाहिँ कविता भन्दा पनि गीत लेखन, त्यसमा पनि जनवादी गीत लेखेर चाहिँ यहाँले चाहिँ साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। त्यो के कसरी भएको त्यो थोरै त्यो पनि जोडाउन सर। यस्तो यो सबैभन्दा यो चाहिँ कस्तो भइदियो भने बाल कविताहरू त फाटाफुटी त लेखिन्थ्यो स्कुलहरूमा 5 कक्षामा पढ्दाखेरि होइन। सुनेको भरमा ल कविता लेखेर लिएर आयो भन्थे। अब त्यही हो, अब फुलको सौन्दर्य, फुल के हो, यस्तै यस्तै तरिकाले लेखिन्थ्यो बाल कवितामा होइन। अब लगभग म भर्खर 7 कक्षा पास भएर 8मा पुगेको थिएँ। अनि अब मेरो गाउँ भनेको चाहिँ कस्तो हो भने 2053 साल पौष 19 गते चाहिँ पूर्वमा सबैभन्दा पहिला मेरो गाउँमै हानेको हो, मेरो घरभन्दा जस्ट माथि, त्यो 5-7 मिनट माथि भनौँ न। म पढ्ने स्कुल भन्दा अलि माथि। अब तत्कालीन त्यति बेला वार्ड नम्बर 1 थियो, वार्ड नम्बर 2। अनि त्यहाँनिर प्रहरी चौकी थियो। त्यसपछि आन्दोलन द्वन्द्व भयो, भिडन्त भयो प्रहरी र तत्कालीन माओवादी होइन त्यति बेला। अनि त्यो कुराहरूले पनि एक छोए नै। अनि अब हामीले सधैँ देख्ने कि हामीले माओवादीको द्वन्द्व पनि देख्यौँ। अब हाम्रो त गाउँै त्यस्तो, काठमाडौँमा कोठा पनि पाइँदैन थियो त्यति बेला। त्यहाँको भनेपछि फलाना बेथानको भनेपछि कोठा दिँदैन त, यिनीहरू त माओवादी रहेछन् भन्थ्यो कि त्यति बेला त होइन। त्यस्तो परिस्थितिबाट जन्मिसकेपछि त मान्छे एउटा के हुन्छ भने जे देख्यो त्यही हुने त हो नि, भोग्ने त हो नि होइन। अब मान्छे त्यस्तै बन्ने हो। अनि गीत पनि बज्ने प्राय त्यस्तै जनवादी गीतहरू मात्रै बज्थे, अरू बज्दैनन् थियो प्राय। अनि कार्यक्रम भए पनि त्यही माओवादी कार्यक्रम, जनमोर्चाका कार्यक्रमहरू हुन्थे
होइन। एमाले त अलिक कमै थियो, हाम्रो गाउँमा एमाले चाहिँ अलिक कमै छ। जनमोर्चाको अब विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुने, अनि त्यो कुराहरूले चाहिँ मलाई छुन्थ्यो होइन। अनि पछि बुझ्दै गएपछि अनि एकचोटि अनि कलेजमा स्कुलमा अब विभिन्न कार्यक्रमहरू हुन्थ्यो। अब गीत के गाउने त भन्दाखेरि चाहिँ अनि मैले त्यो गीत लेखेको थिएँ कि यो जनवादी गीतै लेखेको थिएँ। अब अहिले त्यति सबै कण्ठ त छैनन्, जस स्थायीहरूसम्म चाहिँ कण्ठ भनौँ न त्यो केही लाइनहरू। गीतबाट सुरु गर्नुभएको साहित्य लेखन पछि कविता गीत गजल हुँदै र कवितामा पनि सशक्त रूपमा चाहिँ कलम चलाइरहनु भएको अवस्थामा चाहिँ यहाँले चाहिँ कवितालाई कसरी हेर्दै आउनुभएको छ, अथवा कविताप्रतिको यहाँको दृष्टिकोण चाहिँ यहाँ के छ? कविताप्रति दृष्टिकोण चाहिँ यस्तो हो, कविता लेख्छु भनेर बसेर पनि लेखिन्न होइन। किनभने एक हृदयबाटै फुर्नुपर्छ होइन कविता। मलाई कविता चाहिँ कस्तो लाग्छ भने एउटा ऐना के, कविको आत्मा, एउटा मान्छेको आत्मा हो। कविताले चाहिँ आम मानिस आम वस्तुको आत्मा बोल्छ होइन। ढुङ्गालाई पनि कविले यस्तो हुन्छ, कविता भने ढुङ्गालाई पनि सुन बनाउँछ भने होइन, बनाउन सक्छ। त्यो म चाहिँ त्यसरी लिन्छु, एउटा ऐना हो जसले छर्लङ्ग पार्छ साहित्यमा। साहित्य लेखनको यात्राको बारेमा र हामी नयाँ पुस्ताका बारेमा र अन्य केही विविध पाटोमा हामी पक्कै पनि कुराकानी गर्ने नै छौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी चौथो श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा आउनेछौँ। र आज आएको बसाइमा हामीसँग रामेछापका युवा कवि विक्रम पवन परियारज्यू हुनुहुन्छ। उहाँसँग केही कुराकानी पक्कै पनि हामी गर्ने नै छौँ। अहिलेको समयमा आजका पाहुना कवि विक्रम पवन परियारज्यूको बारेमा चाहिँ अर्का एकजना स्रष्टाले प्रतिक्रिया राख्नु भएको छ। हामी त्यो प्रतिक्रिया राख्नेछौँ, त्यसपछि हामी फेरि उहाँसँग जोडिँदै उहाँसँग थप कुराकानी पनि पक्कै पनि गर्नेछौँ र हामी कविता पनि सुन्ने नै छौँ। थुप्रै प्रिय मनहरूलाई हाम्रो कार्यक्रम सेयर गर्नका लागि हार्दिक अनुरोध गर्दै अब भने आजका पाहुनाको बारेमा अर्का कवि तथा सञ्चारकर्मी रामगोपाल आशुतोषज्यू जो भक्तपुरमा रहँदै आउनु भएको छ, उहाँको प्रतिक्रिया सुनौँ जस्ताको तस्तै। आज म विक्रम पवन परियारको विषयमा, उनका राम्रा पक्ष र नराम्रा पक्षमा, उनको काव्यिक चेतना र उनले गरिरहेको अभियानका विषयमा म कुरा गर्न गइरहेको छु। विक्रम पवन परियार भित्र कविताको सागर छ। अहिले उनी गीत गजल र कवितामा रमाइरहेका छन् भने रमाउनुको अर्थ कमाउने ध्याउनमा उनी छैनन् भन्ने हो। पेसाले पनि होला उनको शक्ति खासमा राष्ट्रभक्ति, सीमा सुरक्षा, सामाजिक सुव्यवस्था, समता र सुरक्षित मौलिक हक आदिमा केन्द्रित छन्। उनको काव्यको केन्द्रीय भाव पनि राष्ट्रियताको सुगन्ध नै आउँछ। जातीय पहिचान र हक अधिकारका आवाज उनको काव्यिक रचनाको अर्को शक्ति हो भन्ने ठान्दछु म। तर उनका बहकाई अनेक पनि छन्। उनी प्राय अरूका रचना र विषयमा बहकिरहन्छन् र चियो चर्चामा खर्च गर्ने शक्ति उनले सदुपयोग गर्न नसक्दाखेरि, यी वा ती विषयमा पहिचान गर्न नसक्दाखेरि वा गैर जिम्मेवार विचारमा बहकिएर बेला बेला विक्रमका असन्तोष ब्रोडसिट माथि पनि तिर्सिरहेको म पाउँछु। अर्को कुरा, महिला उन्मुक्ति र साझा देश मुखरित उनका कविताले परिष्कार माग्छ। विषय र प्रस्तुति सघन हुन्छ, मुद्दा र अडान जोडदार हुन्छन् पनि। कला र शिल्पमा उनी अलिकति रुमलिन्छन्। सत्य के हो भने उनका कविता अति रञ्जित, अति कला, अति लघुताभास र अति उपदेश आदिका दृष्टिकोणले सुसाइडल भने छैनन्। उनका केही विशेषता छन्। विशेषताको हिसाबबाट उनका ती निजी नितान्त निजी कुरा हुन्। उनलाई जोसुकैले चाँडै बहकाउन सक्छन्। बहकाउने साधन पनि कविता हो। अरूका आलाकाँचा खेस्रालाई पनि उनी सघन कविता देख्छन्, सघन कविता पनि सेयर गर्छन्। यद्यपि उनी कुनै गुटमा छैनन् भन्छन्। यद्यपि उनलाई समर्थन गर्दा, एउटालाई समर्थन गर्दा अर्कोले उनलाई मनोवैज्ञानिक बहिष्कार गरिरहेको उनी थाहै पाउँदैनन्। उनलाई थाहा छैन कि गुटमा बस्नु गलत होइन, तर गुटको मनोवैज्ञानिक दासता त्यो चाहिँ गलत हो। मैले बुझेको त्यो गलतको परिभाषा चाहिँ त्यो हो।
उनका कवितामा चाहिँ उनी मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन गाह्रो मान्छन् उनी, वा उनी आफू जस्तै छन्। उनको पेसाप्रतिको वितृष्णा र उनलाई नटेर्ने, उनलाई नहेर्ने वा उनका रचनालाई देखाउने ध्याउनमा अनेक क्षमाभित्र पस्छन् उनी। उनलाई थाहा हुनुपर्ने कि त्यहाँ विभिन्न गुट र विचार वा जात, नस्ल वा लिङ्गका लाक्षागृहहरू छन्। द्रोण, कृपाचार्य, शकुनी, धृतराष्ट्र र उनका कृष्णका कंशहरू पनि छन् त्यहाँ विभिन्न। र उनी साहित्यका अर्जुन पुत्र अभिमन्यु जस्तै लाग्छन्। मेरो निजी विचार हो यो। विविध चक्र व्यूहभित्र छिर्न त उनी जान्दछन्, तर बाहिर पनि आउन जान्दैनन् उनी। आफ्ना सीमालाई सघन बनाउँदै लैजाने र भत्काउँदै जाने दुवै उनैको जिम्मामा हुन्, र एउटा व्यूहबाट मरिमरि निस्किएर अर्को व्यूहमा फस्न जाने कवितालाई उनले चाहिँ त्याग्नुपर्छ। उनीसित विषय छ, विचार छ, बिम्ब र व्यवहारिक ज्ञान पनि छ। आवश्यकता तिनको व्यवस्थापनको हो वास्तवमा। यो भन्न आफ्नो कथा पनि छ उनीसँग। उज्याउन आफ्नै हात छन्, हिँड्न आफ्नै लक्ष्य छ। शिव, कला र बरकत पनि छन्। विक्रम पवन परियार सबैको बन्न खोज्दाखेरि कसैको नभएका सघन कवि हुन् भन्नमा सङ्कोच लाग्दैन मलाई। दृष्टिकोणको तीर उनीसित छ, त्यो नभएको होइन। परिष्कृत र परिश्रमको अभावमा उनले हान्नुपर्ने तीरको निशाना गलत दिशा हिँडिरहेको मैले पाएको छु। लक्ष्य रुमलिएर होला सायद उनका कविताको आक्रोशमा ओस परेको जस्तो लाग्छ। पढ्दा, कतै सुनाउँदा वा कसैले पढ्दा क्रान्तिकारी भनेर पढ्छन्, तर उनलाई भेट्दा क्रान्तिको पाठशाला, स्टेनगन, एसएलआर तेर्साइरहने तोप वा लन्चरको घेरामा हुन्छ। भन्ने पर्ने कुरा के हो भने कविता लेखेर मात्र कविको जिम्मेवारी पुरा हुँदैन। कविताको बजारमा मोलमलाई, पुरस्कार, सम्मानको राजनीतिले कविलाई कवि हुन दिँदैन, बरु सुगा बनाउँछ। कुनै दलको सुगा, कुनै जातको, कुनै लिङ्गको, कुनै वर्गको सुगा बनाउँछ। कवि विक्रम पवन परियार एक चेतनशील कवि हुन्। उनी सबैलाई खुसी पार्न खोज्ने तर कसैलाई खुसी पार्न नसकेका खुसी हुन्। उनमा धेरै गुण छन् जुन सकिँदैनन्। अवगुणलाई सुधार्ने समय प्रशस्त छन् उनीसँग। यति भन्दा म बढी कुरा गर्न जानिन सकिन जस्तो लाग्छ। उनका प्रशस्त गुणहरू छन्, तिनलाई सघन बनाउँदै लैजानुपर्छ भन्छु। नमस्ते। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 4औं श्रृङ्खलाको बसाइमा छौँ र यो हाम्रो अनुरोधलाई स्वीकार गरेर भिडियो प्रतिक्रिया पठाइदिनु भएकोमा कवि सञ्चारकर्मी रामगोपाल आशुतोषज्यू प्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। सर, यो प्रतिक्रिया बारे 2 शब्द सर। हजुर हजुर यस प्रतिक्रिया बारे 2 शब्द। विशेष त रामगोपाल दाईलाई हार्दिक धन्यवाद, उहाँप्रति आभारी छु। यति मिठो तरिकाले भनिदिनु भयो। अरू त के भनौँ, दाइले सबै कुरा बोलिसक्नु भएको छ, त्यसको लागि आभारी छु। म अब थोरै लेखनकै विषयमा, विशेष गरी नयाँ पुस्ताका विषयमा यहाँ आफै पनि युवा कवि सशक्त रूपमा कलम चलाउँदै आउनु भएको छ र यहाँले अन्य युवा कविका कविताहरूलाई पनि, सृजनाहरूलाई पनि निहाल्दै आइरहनु भएको छ। पछिल्लो समयका युवा कविहरूले चाहिँ कसरी कवितामा कलम चलाइरहेको यहाँले पाउनु भएको छ? पछिल्लो समयमा भाइ बहिनीहरूले राम्रो कविताहरू चाहिँ लेखिरहनु भएको छ होइन। अब त्यसमा अब म पनि लेख्दै गरेको मान्छे हुँ, म पनि सिक्दै नै छु होइन। यो सिकाइको दौड त अब सिकाइको श्रृङ्खला त सायद सकिँदैनन् कहिले पनि। जीवन रहुन्जेलसम्म सिक्दा सिक्दै नै सकिने हो। अब पछिल्लो समयमा अब भाइ बहिनीहरूको चाहिँ एउटा के छ भने कसैको भरोसा त चाहिन्छ लेखनको लागि पनि, कसैले बताइदिने होइन, त्यो हरेक कुराहरू चाहिन्छ। तर अलि फुर्के टाइपको होइन, अलि फुर्के टाइपको, अनि धेरै लाइक सेयरहरू आयो भने पनि अनि त्यसलाई चाहिँ उत्कृष्ट मानिदिने स्वभाव तर सबैमा छैन होइन। अब केही भाइहरूमा छ त्यो देखिन्छ अब त्यो पोस्ट गर्दाखेरि होइन।
अनि अलिकति केही कमेन्टमा ऊ भनिदियो भने पनि अनि रिसाउने होइन। अब त्यो रिसाउनु हुँदैन, स्रष्टा भएर रिसाउनु पनि हुँदैन। मेन कुरो चाहिँ भोलि मलाई नराम्रो लागेको कुराहरू अरूले राम्रो लाग्न सक्छ। अनि साधना भन्दा पनि जस्तो कपी जस्तो क्या, जस्तो मेरो कविता, मेरो विचार के छ भने मेरो कवितामा नितान्त मेरो अनुहार आओस् जस्तो लाग्छ मलाई लेखकको। मेरो कवितामा जस्तो हजुरको आएर त भएन होइन, हजुर त स्वयं हुनुहुन्छ नि, हजुरको स्वयं कविता छ नि। हो त्यो शैली, त्यो प्रभाव, हरेक कुराहरू होइन। अनि कपी जस्तो पढ्दा उस्तै लाग्ने। अनि त्यहाँ भन्यो भने हामी भन्यो भने चाहिँ कस्तो जवाफ आउँछ भने फेरि त्यहाँनिर पनि एउटा गुड छ, धेरै गुडहरू हुन्छ होइन। त्यहाँनिर पनि एउटा कस्तो छ भने मैले एउटा अलिकति कुरा, तपाईँको कवितामा अलिकति यस्तो खालको आयो भाव, उहाँहरूको जस्तै आयो, अनुहार नआइदिए हुन्थ्यो। उहाँहरूको अनुहार बनिसकेको छ, तपाईँको कवितामा तपाईँको अनुहार बनाउनुहोस्। त्यो भयो भने तपाईँलाई पछिसम्म सम्झना लायकको बनाउँछ भनेर चाहिँ म भनिदिन्छु। अनि भन्यो भने चाहिँ कस्तो आउँछ भने धेरै कमेन्टहरू मैले हेरिरहेको हुन्छु होइन। अनि हामी यही भूगोलमा छौँ, हामीले बोल्ने यही हो, हामीले खाने यही हो, अनि कसरी फरक हुन्छ भन्छौँ क्या हामी। तर प्रयत्न चाहिँ गर्दैनौँ, हामी प्रयत्न गर्नुपर्छ होइन। भाइहरू अब म पनि सिक्दै हो, भाइहरू पनि सिक्दै हुनुहुन्छ, सकेसम्म फरक बनाउनेतिर लाग्ने हो। अब नेपाली साहित्यमा के प्रवृत्ति पनि बढ्दै गएको देखिन्छ, विशेष गरी सामाजिक सञ्जालमा चाहिँ। अब यहाँ नयाँ पुस्ता, अग्रज पुस्ता, बिल्कुलै नयाँ पुस्ता र एकदमै अग्रज पुस्ताहरू पनि यही सामाजिक सञ्जालमा एकदमै सक्रिय हुनुहुन्छ अथवा यही हुनुहुन्छ, सबै जोडिएको हुनुहुन्छ। तर के देखिन्छ भने अग्रज पुस्ता र नयाँ पुस्ताले नमान्ने प्रवृत्ति उहाँहरूको आरोप छ। नयाँ पुस्ताले चाहिँ पुरानो अग्रज पुस्तालाई मानेन भन्ने उहाँहरूको एक किसिमको आरोप छ र त्यो देखिन्छ पनि कहीँ कतै। र नयाँ पुस्तालाई चाहिँ अग्रज पुस्ताले प्रोत्साहन गर्ने खालका गतिविधि अथवा उहाँहरूलाई नयाँ पुस्तालाई प्रोत्साहन गर्ने खालको पनि खासै गतिविधिहरू देखिँदैन भन्ने किसिमको आरोपहरू पनि हामीले कति महसुस पनि गरेको अवस्थामा चाहिँ यी दुई कुरालाई यहाँले कसरी हेर्नु भएको छ? अब यो दुईलाई चाहिँ कस्तो भने मेन कुरो मान्छेमा अहमता के होइन, गन्दै नगर्ने। मलाई लाग्छ, म चाहिँ कस्तो लाग्छ भने मेरो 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 हिसाबले मात्र है, अब अरूले के गर्छ त्यो थाहा छैन। मलाई चाहिँ सम्बन्धले दाई भन्ने बित्तिकै मलाई चाहिँ प्रेम जागेर आउँछ होइन। मिठाई बोलाउँ, साहित्यको पाटोमा फरक छ। अग्रजले लेख्ने बित्तिकैमा उत्कृष्ट हुन्छ भन्ने छैन होइन। अग्रजले लेखेको सबै कृतिहरू उत्कृष्ट छ भन्ने होइन होइन। त्यसमा कमेन्ट गर्न पाइयो, त्यसमा बोल्न पनि पाइयो, तर एउटा मान सम्मान, एउटा आधार हुन्छ नि आफूभन्दा ठुलालाई। त्यो गर्ने एक त कमाइ नै छ नयाँ पुस्तामा पनि। र अग्रज पुस्ताले पनि एकचोटि चिन्यो भने नमस्कार गर्यो भने त्यो 10औं चोटि परिचय दिनुपर्ने खालका अग्रजहरू पनि हुनुहुन्छ एकदमै है। तपाईँको मेरो सुरुवाती फेजमा म काठमाडौँ छिर्दाखेरि, कलेज पढ्ने भनेर क्याम्पस पढ्न भनेर काठमाडौँ छिर्दाखेरि म जोस लेख्दै थिएँ। यति हो कि मान्छे भेटिँदैन थियो कि अग्रजहरू। हामी नयाँ पुस्तासँग त बोल्नै चाहनुहुन्न पनि छन्, हरेक धेरै नै भेटेको। मैले एउटा गजल सङ्ग्रह निकालेको थिएँ त्यति बेला। त्यो कार्यक्रम जुटाउनलाई यति मुस्किल भयो कि। अनि पछि ज्योति साहित्य प्रतिष्ठानमा मनिराज सरहरूलाई भेटिसकेपछि उहाँहरूले, तर खर्च चाहिँ मेरो हो है फेरि होइन, तै पनि त्यति कार्यक्रम राम्रोसँग जुटाइदिनु भयो भनौँ न होइन। त्यस्तो स्थिति पनि छ। अनि नयाँ पुस्ता काठमाडौँ आएर, जस्तो हाम्रो यो काठमाडौँमा त केन्द्र भन्छन् साहित्यको होइन, यहाँ आयो भने वास्तै हुँदैन कि। मुस्किलले कार्यक्रम जुटाउनलाई यति गाह्रो हुन्छ कि। अनि नयाँलाई त कस्तो भने पुरानोलाई अग्रजहरूलाई राखिदियो भने पनि एकदम त्यो कृतिमाथि, किताबमाथि त्यो अगाडि बढ्नै नसक्ने तरिकाले पनि भनिदिनुहुन्छ क्या होइन। एउटा हुन्छ नि त, एउटा भर्खर पाइला टेक्दैछ, बामे सर्दैछ साहित्यमा होइन। ती मान्छे अब ती लेखकलाई त उहाँहरूले त साथ सपोर्ट अनि एउटा सम्झाउने होइन, एउटा आशीर्वाद जस्तै भन्ने हो नि त। पहिल्यै कृतिमा चाहिँ तपाईँको डङरङ्गै ढलाइदिनुहुन्छ कि। अब उहाँहरूलाई त्यो यतिसम्म बिर्सिनुहुन्छ कि त्यो प्रथम फेजमा उहाँहरू पनि त्यस्तै हुनुहुन्थ्यो, अझ त्योभन्दा कमजोरै हुनुहुन्थ्यो होला कि।
उम्, एकैचोटि अग्रजहरू साहित्यमा चर्चित बन्नु भएको होइन होला, उम्, पहिलो खुड्किलोमै। उम्, तर त्यो पहिलो खुड्किलोमै लडाइदिन खोज्नुहुन्छ क्या, त्यस्तो तरिकाले समीक्षा गरिदिनुहुन्छ। उहाँहरूको के पनि ताकि आरोप छ भने अहिले त्यो सामाजिक सञ्जालले गर्दाखेरि नयाँ पुस्तालाई चाहिँ पाठकमाझ पुग्नका लागि एकदमै सजिलो भएको छ र आफ्ना कुरा त तुरुन्तै पुग्छ र त्यसले चाहिँ छिटो चर्चामा ल्याउने कारणले पनि नयाँ पुस्तामा आलो काँचो अवस्थामा चाहिँ छिटो अहमता पलाउने गर्नलाई पनि नयाँ पुस्ताले चाहिँ अग्रज पुस्तालाई अलिकति नमानेको हो कि भन्ने उहाँहरूको थोरै त्यो गम्भीर आरोप पनि छ। त्यसलाई चाहिँ के होइन, भन्नुहुन्छ? त्यो केही कुराहरू त्यो कुरा सही पनि हो है, केही कुराहरू चाहिँ सही, यो पनि सही छ। किन सही छ भने सङ्घर्षबाट गरेर आएको मान्छे र कसैको दौराको फेर समातेर उभिएको मान्छेमा फरक हुन्छ। सधैँभरि दौराको फेर सधैँभरि अग्रजको हात मात्रै समातेर उभिन, गुटमा पछि लागेर अनि एउटाको हात समातेर उभिनु कतिन्जेल उभिने हो र, होइन र? त्यो त कस्तो हुन्छ भने जस्तो मेरो सुरुवाती फेजमा मलाई पनि कसैको माध्यमबाट यहाँनिर चिनाउनु त अग्रजको हात पनि छ। सधैँभरि मैले अग्रजकै अपेक्षा गरिराखेको थिएँ भने त हुन त म अहिले पनि धेरै माथि पुगेको मान्छे त होइन, तैपनि यतिसम्म त हुने थिएन होला नि त, होइन? एउटा किनभने साहित्यमा मान्छेले रहरमा आएको हुन्छन्, होइन? त धेरै रहर भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने साहित्यलाई आत्मसन्तुष्टिको लागि लेख्ने हो भन्छन् क्या। त्यो आत्मसन्तुष्टिको लागि मात्रै लेखेर भएन, त्यो आफ्नो लागि मात्रै सन्तुष्ट हुन सक्नु भएन कि। समाज छ, देश छ, होइन? अनि बस्तीहरू छन्, त्यहाँनिर दर्शक छन्, पाठक छन्, जनताको कुरा पनि हरेक कुराहरू त बोल्नु पर्यो नि त। अब आत्मसन्तुष्टिको लागि मात्रै लेख्ने हो भने त जे लेख्दा पनि भयो नि, आत्मसन्तुष्टिको लागि लेखा हो भन्दै भयो, होइन? तर कतिन्जेल चाहिँ दौराको फेर समातेर उभिने भन्ने कुरा हो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। छ त्यस्तो कुराहरू, अब लैमा लाग्ने, अनि त्यहाँपछि यो त मेरो उत्कृष्ट हो, होइन? जस्तो अग्रजले त यो चाहिँ धेरै उत्कृष्टै हो, यो चाहिँ यो जतिको साहित्य लेखन कुनै पनि कविता छैन भनेर मख पर्नु पनि काम छैन, होइन? भन्नु र त्यो कविताको टेस्टमा फरक भइहाल्छ, त्यो हो। यो नयाँ पुस्ताकै क्रममा चाहिँ म अर्को पनि प्रश्न के जोड्न चाहन्छु भने मैले भर्खरै एकजना समीक्षक अथवा समालोचकको चाहिँ अन्तर्वार्ता पढेको थिएँ। उहाँले चाहिँ एउटा के गम्भीर किसिमको आरोप अथवा त्यो आरोप नै भनौँ के लगाउनु भएको छ भने नयाँ पुस्ता एकदमै उर्वर ढङ्गले एकदमै सशक्त रूपमा नयाँ पुस्ता आइरहेको अवस्था छ, तर नयाँ पुस्तामा केही विचलनहरू छ, जस्तो कि नयाँ पुस्ता चाहिँ आफ्नोपनबाट चाहिँ बाहिर गइरहेको छ, पाश्चात्य सङ्गीत अथवा पाश्चात्य संस्कृतिबाट चाहिँ बेसी प्रभावित भएर लेखिरहेको र आफ्नोपन चाहिँ उसले छुटाइरहेको भन्ने किसिमको चाहिँ उहाँले एउटा आरोप लगाउनु भएको थियो। त्यो आरोपलाई यहाँले कतिको महसुस गर्नु भएको छ नयाँ पुस्तामा? यो सही नै हो। यो चाहिँ किन सही हो भने तपाईँको हामी बढी विदेशी किताबहरू पढ्छौँ, होइन? पाश्चात्य साहित्यहरू, पश्चिम मुलुकका, अनि ती कुराहरू चाहिँ हामी लेख्न सबै कुरा भित्राउँछौँ। अनि हाम्रो कला संस्कृति छ हाम्रो, त्यसमा संस्कारको कुराहरू आउलान्, होइन? भन्नु मतलब कस्तो भने सबै कुरा भित्रिसकेपछि अहिले बुबा भन्दैनन् के बच्चाहरूले, धेरै बोल्नै चाहँदैनन्, ड्याडी भनिहाल्छन्, अनि ड्याड भन्यो, होइन? हो त्यस्तै तरिकाले चाहिँ त्यो विकृति हो, मलाई चाहिँ त्यो लाग्छ। किनभने अहिले यस्तो भएको छ नि कि विदेशी किताब पढेर सब अब त्यो विदेशीकै किरो भइयो, अनि त्यतातिर ढल्क्यौँ हामी, अनि हामी आफ्नोपन दिँदैनौँ। अनि पढ्दाखेरि अनि तपाईँको कति किताबहरू त विदेशी लेखकहरूको प्रभावमा परेर सेम टु सेम पनि छन् क्या, त्यो बा शब्द मात्रै फरक, त्यो कपी जस्तो पुरै, त्यो एउटा लोकप्रियताको लागि, सस्तो लोकप्रियताको लागि, होइन? त्यसले त साहित्यलाई टिकाउँदैन। साहित्य टिक्ने भनेको तपाईँको हामी लेखक टिक्ने भनेको आफ्नोपन दिएरै हो। यो प्रश्नको यो उहाँले भन्नुभएको कुरा चाहिँ सही नै हो। युवा पुस्ताका कविहरूको भिडमा चाहिँ तपाईँले आफूलाई खोज्नु पर्यो भने कहाँनिर भेट्नुहुन्छ? हजुर हजुर, युवा पुस्तामा थुप्रै कविहरू सशक्त रूपमा कलम चलाइरहनु भएको छ, यहाँ आफै पनि निकै सशक्त रूपमा चाहिँ कलम चलाइरहनु भएको अवस्थामा चाहिँ त्यो भिडमा आफूलाई कहाँनिर भेट्नुहुन्छ? होइन, म यही भिडमा म यहाँनिर छु भनेर चाहिँ यिनी कारणले चाहिँ म थोरै फरक छु भन्ने चाहिँ यहाँलाई कतै त्यस्तो विशेष मलाई चाहिँ के लाग्छ, म आफ्ना वर्णन आफैले गर्नुभन्दा पनि, होइन? अघि नै सबै कुरा रामगोपाल दाइले भन्नु भइसक्यो।
म यही साहित्य क्षेत्रको कतै यतै कतै छु, म यहाँनिर भेट्छु यहाँनिर छु भनेर यो जवाफ चाहिँ यसको चाहिँ उत्तर चाहिँ मैले भन्दा पनि होइन पढ्ने पाठकहरूले मूल्याङ्कन गरिरहनु भयो होला होइन। मेरो स्वभाव मेरो लेखन यो जिम्मा चाहिँ म उहाँहरूलाई नै दिन्छु। म यहाँनिर भेटाउँछु, म यहाँनिर यो स्थानमा छु, जस म कुरा चपाएर बोल्दिनँ, मेन कुरो होइन, मनमा लागेको कुरो फ्याट्ट भनिदिइहाल्छु होइन। कविता कर्म गर्ने हो अनि आफ्नै तरिकाले आफ्नोपनले अब जस्तो एउटा गुलाबको फुलमा फरक सुगन्ध आयो भने त गुलाबको महत्त्वै भएन नि होइन। हो त्यही भएर चाहिँ हाम्रो त यहाँ त कस्तो छ भने विविध छ, हाम्रो देशमा छ, देशमा माटो छ, हाम्रो माटो फरक माटो छ होइन। अब यही हेर्नुहोस् कति प्राय ठाउँमा बालुवा मिसिएको माटो छ, हाम्रोमा त्यो पाउनु मुस्किल हुन्छ कतै प्राय होइन। अनि हाम्रो अब भूगोलै फरक छ, हाम्रो भौगोलिक अवस्थै फरक छ, हरेक कुराहरू फरक छ। त्यो फरकलाई चाहिँ अन्य देशको भन्दा हाम्रो देशमा फरक भएको हिसाबले चाहिँ हामीले फरक टेस्ट दियो भने चाहिँ त्यो कवि बाँच्यो। जस्तो अहिले लक्ष्मीप्रसाद देवकोटा किन बाँचिरहेका छन् होइन। अनि जस्तो सिद्धिचरण श्रेष्ठहरू लगायत विभिन्न स्रष्टाहरू हुनुहुन्छ जुन अग्रजहरू, उहाँहरूले आफ्नोपन धेरै नै बाँचेको, उहाँहरूले कपी गरेर होइन। म चाहिँ अब त्यही बिचमा जो आफ्नोपन दिनेहरूको बिचमा मैले प्रयास गरेको छु, जस्तो त्यतैतिर भेटिन्छु म। छोटोमा बुदागत रूपमा यदि भन्नु पर्यो भने नयाँ पुस्तालाई चाहिँ यी कुरामा चाहिँ नयाँ पुस्ताले सुधार गर्न सक्यो भने नयाँ पुस्ता अझै सशक्त हुने सम्भावना रहन्छ भन्ने त्यस्तो केही बुदाहरू छन्, त्यस्तो विशेष केही टिप्पणी? त्यो यस्तो छ, तपाईँको मुख्य कुरो त साधना होइन। अनि साधना त्यो मान्छेले खाना बिर्सेर पनि साधना गर्नुपर्ने हुन्छ, कुनै बेला भोग बिर्सिन्छ होइन। अनि एक त साधना भइहाल्यो, एक पश्चिमी मुलुकका किताब कथा जे होस् होइन। जस्तो अहिले तपाईँको लोक साहित्य हराइसक्यो धेरै, हामी खोज्न चाहे गीतमा होस् चाहे लोकगीतमा होस्, अहिले लोकगीत भन्ने मुस्किलले भेटिन्छ, लोक कविताहरू भनेको मुस्किलले भेटिन्छ होइन। त्यो हिसाबले चाहिँ एक त अब सङ्घर्ष, त्यसपछि विश्लेषण गर्ने, अब कविता म के लेख्दैछु भनेर छुट्याउन सक्नु पर्यो, अनि मेरो आफ्नोपन दिन सक्नु पर्यो। कविहरू अनन्तसम्म रहनको लागि त्यो कविताले बचाउने हो। कविहरू पनि मान्छे हुन्, त्यो पूर्णकालीन त बाँच्दैनन्, तर त्यो पुस्तासम्म मानव जगत रहन्जेलसम्म बाँच्ने भनेको फेरि त्यही लेखनले नै हो। अनि लेखकले अरूको म कपी गर्छु है भन्नेतिर लाग्नु भएन। अहिले धेरैको कविताहरू यस्तो भयो कि ऱ्याप स्टाइलको पनि भइसक्यो, वाचन पनि ऱ्याप स्टाइलमा भइसक्यो पुरै, कविताको फरक छ। अनि त्यो त्यसरी त बाँचिँदैन। मेन कुरो कविले आफ्नो ट्रेन्डलाई त बदल्ने हो होइन, आफ्नो ट्रेन्डहरू पनि बदल्ने हो, काफहरू पनि सबै कुराहरू शिल्पदेखि लिएर बिम्बदेखि सबै कुराहरू खोज्ने हो, अलिक बदल्ने हो, तर ती बिचमा आफ्नोपन दिनु पर्यो। यति चिज भयो भने चाहिँ युवा पुस्ता, म लगायत, म पनि युवा पुस्तै हो, म पनि भर्खरै लेख्दै गरेको मान्छे, अब 1.5-2 दशक भनेको केही पनि होइन होइन। यहाँ 30औं वर्ष 40औं वर्ष साधना गरेर लेखेका अग्रजहरू पनि के भन्नुहुन्छ भने म सिक्दैछु भन्नुहुन्छ। भने हामी त अहिलेको चिचिल्ला, हामी त भर्खर फुल्दै गरेको फुलहरू हो। यी कुराहरूलाई हामी युवाहरूले चाहिँ मनन गऱ्यौँ भने भोलिको दिनमा सम्झन लायकको कविताहरू पनि जन्माउन सक्छौँ कि, यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी अन्त्यबाट कविता पनि सुन्छौँ। हामी कार्यक्रमलाई 1 घन्टामै टुङ्ग्याउने कोसिस पनि गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब मैले थोरै एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। यहाँ चाहिँ कविता लेखन सँगसँगै गजल लेखनमा पनि सक्रिय हुनुहुन्छ, यहाँको सङ्ग्रह पनि आइसकेको अवस्था छ। र विशेष गरी नेपाली गजलमा पछिल्लो समय चाहिँ 3 धार देखिन्छ भनिन्छ होइन, यहाँले चाहिँ कुन धारलाई अपनाउँदै आउनुभएको छ? यो
तीन धार भनेपछि तपाईँको मलाई चाहिँ यो पनि तीनै धारै हो हुन त। अब किनभने कोही कसरी एउटा कोही बैशाखी टेकेर आएका पनि छन्, कोही सङ्घर्ष गरेर आएका छन् होइन, कोही आफन्तवादबाट पनि आएका छन्। त्यो धार के होइन। अब यो चाहिँ अर्कै तरिका भयो। अब तपाईँको कोही अब धारहरूले त प्रगतिवादी धार पनि भन्छन् फेरि होइन, प्रगतिवादी धाराहरू पनि छन् नि त। अब कोही स्वच्छन्दवादी धार पनि भनेका छन्, आधुनिक धार पनि भनेका छन्। अब यी तीनै कोणबाट लेखिएका छन्। अब कविताको धार अब मेन चाहिँ साधारण तरिकाले भन्दाखेरि चाहिँ त्यो उचालेको भरमा पनि एक गुट छ, त्यहाँनिर एक धार बनिराखेको छ, एक धार बनेको छ, कसैको बैशाखी टेकेर उभिराखेको वातिर लागेका छन्। कोही आफ्नै सङ्घर्षबाट आफ्नै पसिनाबाट जन्मेका कविहरू पनि छन् होइन। अब जस्तो बासु शशीका कविताहरू होइन त्यत्तिकै छन्, त्यस्तै छन्। हरिभक्त कटुवालहरू, उहाँहरूको त इतिहास पढ्दाखेरि त उहाँहरूको जतिको सङ्घर्ष त्यो काठमाडौँमा होइन त्यति बेला, ती सङ्घर्षहरू बनेर आएको धारको कविताहरू चाहिँ जीवन्तै हुन्छन्। र कसैको भरोसा, कसैको साथ सपोर्टले कतिन्जेल उभिन सकिन्छ। र ती धारहरूबाट त्यस्ता बाट आएको चाहिँ अलिकति टिक्न गाह्रै हो। हामी अब मैले थोरै अन्त्यमा यहाँ अब लामो समयदेखि साहित्य लेखनमा सक्रिय हुनुहुन्छ, पेसागत रूपमा नेपाल आर्मीमा रहेर पनि काम गरिरहनु भएको छ। लेखनलाई लिएर आगामी योजनाहरू चाहिँ यहाँका के कस्ता रहेका छन्? मैले त्यति ठुलै योजनाहरू त बनाएको छैन होइन। त्यो योजना भनेको साधनाले बन्ने कुराहरू हुन्। बिस्तारै योजनाहरू थपिँदै पनि जान्छन्। ती बनाएको योजनाहरू पुरा नहुन पनि सक्छन्। बस मेरो यति योजना हो, मेरो यति सपना हो कि मेरो कविता मैले साधना गर्दै लेखेका कविताहरू जुन राम्रो कविता जन्माउन सके भने जोस् विक्रम पवन परियार पनि होइन नेपाली साहित्यमा बिर्सनै नहुने नाम हो भनेर मेरो साधनाले मैले भ्याएसम्म मेरो बलले मेरो एउटा लेखनले होइन बस त्यति बनाउन पाए हुन्थ्यो भन्ने मात्रै हो मेरो। ताकि अनि र मेरो कविताले एउटा समाज को एउटा विभेदको भयो, महिला हिंसामाथि होइन, अब यी कुराहरूले चाहिँ ल यो कविताले भनेको जसरी चाहिँ उहाँहरूमा लागू हुन सक्यो भने मेरो सबैभन्दा ठुलो उपलब्धि यति नै हुन्। हामीसँग अब एउटा कविता सुनौ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। हुन्छ, म एउटा कविता सुनाउँछु। लक्ष्मीवादीको प्रेस विज्ञप्ति। हजुर, मिठो कविता। म लक्ष्मीवादी, प्रत्येक दिन बेच्न बाध्य छु यौनी फुल, र प्यास मेटाएर फर्कन्छन् यौवनका भोका भक्तजनहरू। तैपनि अझै लामबद्ध छन् ढोकाइ अगाडि। सोध्छु किन मेरै प्रतीक्षामा छ त्यो बुढो मान्छे। आउँछन्, छुन्छन्, मायाले मुसारे जस्तो गर्छन् र टिपेर लैजान्छन् फक्रनै लागेको जवानी फुल। बदलामा केही पैसा दिन्छन् र ढोकाको सङ्घार नकाट्दा हेर्छन्, पिच्च थुक्छन्। त्यति बेला यो जिन्दगी चटक्कै मारौँ जस्तो लाग्छ। खै यो कस्तो बाध्यताको जिन्दगी हो, घामको प्रथम स्पर्शले नछुँदै किन नोइली झरी जान्छ जीवनको सौन्दर्य हत्केलाबाट। यो कस्तो जीवनको लय हो, बिहानको राष्ट्रिय गान बच्नु अगावै सुन्नु परेको छ मैले मेरै यौवनको विज्ञापन। फर्केर हेर्नुस् त यो सानो बालक जसको अनुहार पनि यो देशको जस्तै छ। कसैले वादी बनाइदिएको म कुमारी लक्ष्मीवादी। मैले मेरो यौवन बेचेर परिवार पाल्नुपर्छ भने सरकार, मैले जस्तै तिमीले तिम्रो श्रीमती या छोरी बुहारीको यौवन बेच्नु हुँदैन। कति कन्डमहरू रगटिएर फुटेका छन्, कति टुक्राहरू होलान् पाठेघरभित्र। बिहे पिएर मात्रै नअगाइदो रहेछ
मर्छु भन्दा भन्दै पनि मर्नै नसकेको म लक्ष्मीवादी। सरकार, मेरो पहिलो ग्राहक तिमी नै हौ। जब तिमीले छोयौ मेरो शरीर, त्यसै दिनबाट उड्दै उड्दै गएको हो मेरो यौवनको रङ। र उजाडिँदै गएको हो चन्द्रमा जस्तो अनुहारको चमक। किन भइदियो मान्छेको जीवन फुल जस्तो फरक फरक? किन भइदियो मान्छेमाथि मान्छेकै दमन? घर उज्यालो बनाउन दियोमा सलेदो आफै सर्केर सकिन्छ। बत्ती मुनि सधैँ अँध्यारो हुन्छ नै। म लक्ष्मीवादी, जसको जिन्दगी पनि अँध्यारो नै छ। म त्यही लक्ष्मीवादी हुँ। मैले प्रत्येक दिन खुसी बनाउनै पर्छ ग्राहकहरूको भड्किरहेको आत्मा। यो कस्तो जिन्दगी हो जसको घाँटीमा झुन्डिएको छ मृत्युको घन्टी। यसरी देप्रे छातीको ब्लाउजभित्र सुसाइड नोट राखेर कति वर्ष बाँचिएला र खै। ऊ वर्षौं अघिदेखि हराएको छ। ऊ वर्षौं अघिदेखि हराएको छ, छोडेर खस्रा हत्केलाहरूको डाम। कसरी प्राप्त गरौं ओठको मुस्कान, जो सधैँ मुस्कुराइरहन्थ्यो रातको जुन जस्तै। हो, म लक्ष्मीवादी नै हुँ। मन्त्रीज्यू, तपाईलाई याद छ मैले तपाईसँग पनि कैयन रात बिताएको छु नि। अब त चिन्नुभयो। नागरिकता दिनुस् न। यो पेटभित्र हुर्किरहेको बच्चा तपाईकै हुन सक्छ। धन्यवाद। यो सुन्दर, यो मार्मिक कविताका लागि यहाँलाई मैले फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहे। फेरि एकपटक सुन्ने मौका मिल्यो, यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहे। हामी कार्यक्रमको अन्त्यमा छौँ। सर, आजको समग्रमा आजको बसाइ कस्तो रह्यो सर? मलाई एकदमै खुसी लाग्यो। यो एउटा लेख्दै गरेको सिक्दै गरेको मान्छेलाई एउटा साहित्य पोस्टमा तपाईहरूको मार्फत मैले आफ्ना केही कुराहरू, मनमा लागेका कुराहरू, मनका विचारहरू, कवितामाथि मेरो दृष्टिकोण यसरी राख्ने मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो। एकदम निकै नै आभारी छु। यहाँहरूको साथ सपोर्ट यसरी नै प्राप्त भइरहोस् र तपाईहरूको माया, तपाईहरूको साथले अझ केही लेख्न सकौं, केही गर्न सकौं, देश समाजको लागि मैले केही दिन सकौं। यो कविताहरू मार्फत, एउटा कविताहरू मार्फत जनजागरण फैलाउन सकौं, यति भन्न चाहे। कार्यक्रमप्रति केही सुझाव सल्लाह सर? मेरो केही छैन। यो यस्तो राम्रोसँग यो भर्खर चौथो श्रृङ्खला हैन, अब जीवित दाई हैन, जीवित खड्का मगर दाई, अब तपाईँ मेरो अग्रज, तपाईँ पनि मेरो दाजु हैन, अनि अश्विनी कोइराला सरको दाईको एउटा साहित्य पोस्टबाट, चर्चित साहित्य पोस्टबाट यसरी कार्यक्रम यो छोटो समयमा यसरी यो कार्यक्रम चर्चित बनिदिएको छ कि सबैको मन मस्तिष्क मा बसेको एउटा कार्यक्रममा उभिन पाएकोमा म एकदमै खुसी, एकदमै आभारी छु। यसमा सुधार गर्नुपर्ने अहिले त्यस्तो मैले केही देखेको पनि छैन। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि छुट्याइदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी भर्खर चौथो श्रृङ्खलामा छौँ र आजको बसाइलाई विशेष बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँप्रति र यहाँको आगामी जीवन अझै सृजनशील बन्दै जाओस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमा पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण प्राविधिक टिम युनिटप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र लाइभ सकिसके पछाडि र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि रहिरहन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ। हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनुभएका युवा कवि विक्रम पवन परियारज्यू सँगसँगै म युवेबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। नमस्ते।
sahitypost.com। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, sahitypost.com साहित्यिक यात्राको साथी।